दर्शकबिन नमस्ते नागरिक खबरमा तपाईँहरूलाई स्वागत छ आज हामीले नेपालको विद्यार्थी राजनीतिमा लामै समय बिताउनुभएका नयाँ शक्ति विद्यार्थी युनियनका केन्द्रीय अध्यक्ष तथा समाजवादी पार्टीका केन्द्रीय सदस्य श्यामबाबु गौतमसँग आज हामीले कुराकानी गरेका छौँ अझ विशेष गरी एउटा विद्यार्थी राजनीति त पूर्ण रूपमा एउटा चाहिँ गलत दिशामा अगाडि बढ्न खोजिरहेछ भन्ने आरोप छ विद्यार्थी नेताहरूलाई नै ने स्वयं एक किसिमको चाहिँ भन्दा पनि उहाँहरू चाहिँ एउटा ब्रोकरको रूपमा काम गरिरहनु भएको छ भनेर आरोप लगाइया छ यो यो जो छ नि यसलाई कसरी चिर्नुहुन्छ तपाईँ होइन यो तपाईँको यो स्वाभाविक छ कि तपाईँले भने जस्तै समस्याहरू छन् तपाईँको चाहिँ खास गरिकन विद्यार्थी आन्दोलन हाँकिरहनुभएका नेताहरूको कार्यशैली का कारणले गर्दाखेरि अहिले चाहिँ यसमा कमेन्ट गर्न पनि थुप्रै विषयवस्तुहरू स्वाभाविक रूपमा आएका छन् स्वतन्त्र विद्यार्थी युनियनको चाहिँ निर्वाचन पछि सो हुने भ्रष्टाचारका कुराहरू विद्यार्थी नेताहरू चाहिँ चाहिँ तपाईँको ठेक्कापट्टा दलालीमा लागेका घटनाहरू पर्याप्त भएर आएका आए छन् अब फेरि केही गलत चाहिँ विद्यार्थी नेतालाई हेरेर सम्पूर्ण विद्यार्थी आन्दोलनलाई चाहिँ परिभाषा गर्नु हामीले हुँदैन र यसका चाहिँ मुख्य एउटा चाहिँ आन्दोलन नेतृत्वको कुरा गर्दा त अगुवाको कुरा आउँछ नि त अगुवाले चाहिँ लिड गर्ने कुरा हुन्छ अगुवामै एक किसिमको चाहिँ त्यो छलकपट एक किसिमको चाहिँ एउटा चाहिँ विचार एउटा आदर्शबाट चिउत हुने अवस्था आएपछि त कसरी चाहिँ यसले विश्वास फेरि जगाउन सक्ला होइन यसको चाहिँ तपाईँको प्रभाव हेर्दाखेरि तल्लो लेभलमा देखिने यसको हामीले रुट कजमा जाने हो भने तपाईँको देशमा मूल्य र मान्यता अनि संस्कारको राजनीति हराउँदै गएको छ तपाईँले नेपालकै राजनीतिको इतिहास हेर्नुभयो भने तपाईँको हिजो मनमोहन अधिकारी मदन भण्डारीहरूको जमानालाई तपाईँले हेर्नुभयो भने उहाँहरूको जीवनशैली चाहिँ एकदम साधारण थियो तपाईँको काङ्ग्रेसकै नेताहरूलाई हेर्नुभयो भने गणेशमान सिंहले चाहिँ तपाईँको प्रधानमन्त्री पद नखाएको कुरा त्यसपछि तपाईँको चाहिँ कृष्ण प्रसाद भण्डराई बालवाटार छोडेर हिँड्दा एउटा ट्याङ्काएर चाहिँ तपाईँको सुराई छाता बोकेर निस्केको कुरा होइन तपाईँको हिजो त्यो आदर्श मूल्य मान्यताको राजनीति थियो तर अहिले त्यो हराउँदै गएको त्यो स्वाभाविक नै छ किनभने विश्वभरि यो पुँजीवादी किता र साम्यवादी किताको राजनीति अब चाहिँ विश्वले त्यसको विकल्प खोजिरहेको छ त्यस कारणले गर्दाखेरि त्यो फेलर भएको जुन दुईवटा किता छ त्यसको असर चाहिँ खास गरिकन तल तलसम्म परेको कारणले गर्दा स्वाभाविक रूपमा त्यही पार्टीका चाहिँ विद्यार्थी सङ्गठनहरूमा पनि तपाईँले भनेका जस्तो प्रभाव चाहिँ स्वाभाविक रूपमा देखिएकै छन् नयाँ शक्ति विद्यार्थी युनियन के त्योबाट अछुतो रहेछ अथवा के हो चाहिँ होइन हामीले त त्यसका बाछिटाहरू त्यहाँ पनि झैँ परे होला होइन हामीले चाहिँ के दाबी गरेका छौँ भने हेर्नुहोस् हाम्रो हाम्रो सङ्गठन स्थापना कालदेखि अहिलेसम्म तपाईँले हेर्नुभयो भने हाम्रो नेतृत्वमा रहेका विद्यार्थी नेताहरूलाई अहिलेसम्म कुनै पनि किसिमका दागहरू लागेका छैनन् तपाईँको चाहिँ हामी एउटा चाहिँ वैकल्पिक विद्यार्थी आन्दोलन कसरी निर्माण गर्न सकिन्छ जुन यो दुईवटा किताको विद्यार्थी आन्दोलनले जुन देशलाई चाहिँ विद्यार्थी आन्दोलन जुन एउटा निकास दिन सकेको छैन त्यसको विकल्पको खोजी कसरी गर्न सकिन्छ हामी आफै पनि एउटा रिसर्चमा पनि छौँ र त्योसँगै हामी चाहिँ तपाईँको जुन शिक्षा क्षेत्रमा रहेका तमाम समस्याहरूलाई चाहिँ तपाईँको बदल्नको निम्ति हामी निरन्तर प्रयत्नमा पनि लागिरहेका नै छौँ यो त एउटा सकारात्मक पाटो नै रह्यो यहाँनिर अलिकति चाहिँ नेपालको विश्वविद्यालयदेखि तल्लो तहका स्कुलसम्म जसरी यसले चाहिँ एउटा हामीले चाहिँ यत्रो त्याग पश्चात एउटा समृद्ध नेपाल विकसित नेपालको परिकल्पना गऱ्यौँ र त्यसका लागि उपयुक्त रूपमा हाम्रो शिक्षा क्षेत्र चाहिँ धराशय बन्दै गइरहेछ र हामी फेरि समृद्धिको सपना बाँडिरहेछौँ यहाँनिर चाहिँ तादम्यता देखिएन र विश्वविद्यालयहरू र तल्लो तहका स्कुलहरू चाहिँ बिग्रनुमा मुख्य दोषी चाहिँ को हो होइन यसमा तपाईँको चाहिँ हेर्नुहोस् दुई तिनवटा समस्याहरूलाई हामीले निहाल्नुपर्छ एउटा जुन विश्वविद्यालयमा दलीय भागभन्डा छ एउटा पार्टीको चाहिँ भिसी एउटाको रजिस्ट्रार एउटाको रेक्टर हुने त्यो त राजनीतिक नियुक्ति भएको हुनाले स्वभाव त त्यो हुने कुरा नै रहेन र हाम्रो चाहिँ सङ्गठन धारणा के छ भने विश्वविद्यालयमा हुने पदाधिकारी र चाहिँ आङ्गिक क्याम्पसका चाहिँ क्याम्पस प्रमुखहरू चाहिँ क्षमताको आधारमा प्रतिस्पर्धाको आ गरेर चाहिँ नियुक्ति गरिनुपर्छ किनभने क्षमताको आधारमा नियुक्ति भएको व्यक्तिले मात्रै तपाईँको चाहिँ सही ढङ्गले विश्वविद्यालय र क्याम्पसहरू हाँक्न सक्छन् तर दलीय भागभण्डामा पढ्ने बित्तिकै त्यो क्वालिटी हुन्छ भन्ने कुरा चाहिँ त्यहाँनिर हुँदैन एउटा पाटो त्यहाँनिर छ भने त्यो कसरी तपाईँले चाहिँ यो कुरालाई चाहिँ सत्य हो भन्न सक्नुहुन्छ हामीले अरू चाहिँ दुनियाँका चाहिँ विकसित मुलुकहरूमा त्यहाँ चाहिँ पोलिटिकल्ली एपोइन्टमेन्ट भएका मान्छेहरू विश्वविद्यालयका चाहिँ पदाधिकारीहरू पनि पोलिटिकल एपोइन्टमेन्ट हुन्छन् त्यहाँनिर चाहिँ त्यहाँको विश्वविद्यालयहरू त राम्रै चाहिँ गुणस्तर दिइरहेछन् होइन तपाईँको अरू विकसित देशको समाज र हाम्रो समाजलाई ले चाहिँ हामीले एउटै लेभलमा राखेर रा, चाहिँ व्याख्या विश्लेषण गर्नु हुँदैन अब नेपालमा नियुक्तिको आधार के हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि पोलिटिकल पार्टीको गुटको नजिकको आधारमा होइन तपाईँको चाहिँ हनुमानको नजिकको छ को अलि गणेश भएर घुमेको छ त्यसको आधार छ नि त तपाईँको राजनीतिक दलले नै छान्दाखेरि पनि क्यापासिटीको आधारमा छान्ने ट्रेन त हाम्रो देशमा पनि अहिले विकास भएको छैन त्यस कारणले गर्दाखेरि पहिलो कुरा विश्वविद्यालयमा दलीय भागभन्डाको चाहिँ कम्प्लिटली अन्त्य गर्नुपर्छ तपाईँले पछिल्लो जुन सेवा आयोगले चाहिँ एउटा चाहिँ निकाल्यो रिजल्ट होइन त्यसमा केही विद्यालय सङ्गठनका साथीहरू अनसन पनि बसिरहेछन् त्यसमा के देख्यो भने त्यो रिजल्टमा फलानुको भतिजा फलानुको मामा होइन ना, तपाईँ नातावाद कृपावादको आधारमा कुनै पार्टीमा लागेको आधारमा चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ नियुक्ति हुने हो भने यसले त विश्वविद्यालय धराशय बनाएकै पनि छ र थप धराशय बनाउने दिशामा लगेकै पनि छ र त्यस तपाईँले जोड्न चाहे जति बेला चाहिँ विद्यार्थी नेताहरू चाहिँ पैसाको बार्गेनिङ पैसा पाइने ठाउँ अथवा एउटा चाहिँ कुनै लाभ हुने क्षेत्रमा चाहिँ विद्यार्थी नेताहरू सक्रिय ढङ्गबाट लाग्ने तर जो चाहिँ सरकारी स्कुलहरू छन् सरकारी विश्वविद्यालयहरू छन् त्यो त्यसको सुधारको लागि चाहिँ त्यति चाहिँ आक्रामक ढङ्गबाट अथवा त्यति सुचमुछ ढङ्गबाट चाहिँ आन्दोलन नगरेको चाहिँ पछिल्लो समय पछिल्लो दस वर्ष हेर्नुहोस् यसले चाहिँ प्रष्ट पार्दैन होइन यो तपाईँले भन्नुभएको विषयवस्तु स्वाभाविक नै छ तर मूलभूत समस्या हामीले खोज्नुपर्छ रुटकच के छ भन्नुहुन्छ बन भने तपाईँको चाहिँ संविधानमा शिक्षा स्वास्थ्य रोजगार हाम्रो मौलिक अधिकार भनिसकेपछि बाह्र कक्षासम्मको शिक्षा नि शुल्क भनिसकेपछि त्यसलाई इम्प्लिमेन्ट गर्ने दायित्व राज्यको नै हो तर के छ भन्नुहुन्छ बन भने अहिले तपाईँको टोटल निजी शैक्षिक संस्थामध्ये तपाईँले काठमाडौँमा हेर्नुभयो भने वर्तमान नेकपा सरकारको चाहिँ झन्डै चाहिँ सत्तरी प्रतिशत नेताहरूले चाहिँ निजी शैक्षिक संस्थामा व्यापार गरिरहेका छन् कि हामीले भनेको कुरा के हो भने चाहिँ तपाईँको जनताको प्रतिनिधि चाहे त्यो वडा अध्यक्ष होस् अथवा सांसद होस् होइन उसले चाहिँ निजी शैक्षिक संस्था चलाउनु भएन अर्को विषयवस्तु भनेको शिक्षा मन्त्रालयको कर्मचारीहरूले उसले निजी शैक्षिक संस्था चलाउनु भएन निजी शैक्षिक तपाईँको चाहिँ सरकारी स्कुल का चाहिँ तपाईँ कर्मचारी शिक्षकले पनि निजी शैक्षिक संस्था चला निजी संस्था चाहिँ खोलेको अथवा चलाएको कारणले गर्दाखेरि हाम्रो विश्वविद्यालयहरू सरकारी संस्थाहरूको चाहिँ अवस्था धराशय भाव र यो स्वाभाविक हो तपाईँको हाम्रो मान्यता के हो भन्नुहुन्छ भने शिक्षा स्वास्थ्य र चाहिँ तपाईँको सामाजिक सुरक्षा जुन विषयवस्तु छ यो राज्यको दायित्व हो यो कुनै व्यक्तिको दायित्वभित्र पारिनु हुँदैन यो त तपाईँको संविधानले पनि भनिसक्यो राज्यको दायित्व हो भनेर हाम्रो मौलिक अधिकार हो भनेर पनि हामीले प्राप्त त गरिसक्यौँ तर तपाईँले हेर्नुभयो भने भन्ने एउटा गर्ने अर्को भइरहेछ होइन तपाईँको शिक्षा हेर्नु न हिजो चाहिँ बुझुवा शिक्षा बहिष्कार हुनुपर्छ शिक्षामा समानता हुनुपर्छ शिक्षामा गुणस्तरीयता हुनुपर्छ माटो सुहाउँदै शिक्षा हुनुपर्छ होइन चाहिँ तपाईँको चाहिँ रोजगारमूलक शिक्षा हुनुपर्छ भनेर सिकाउने सा, साथीहरूले शिक्षामा ठुलो चाहिँ तपाईँको डिस्क्रिमिनेसन आएको तप छ अहिले तपाईँसँग पैसा छैन भने तप तप तपाईँले पढ्न पाउनुहुन्न होइन तपाईँको चाहिँ डक्टर पढ्न तपाईँलाई साठी सत्तरी लाख चाहिन्छ यो चाहिँ प्राइभेट संस्थाले भन्छ होइन सरकारले होइन पैँतिस चालिस लाखमा पढाउनु पर्छ पड़ा भन्दा छ तपाईँ यो देशमा जन्मेको बच्चाले तपाईँको हेर्नुहोस् नाइन्टी फाइभ पर्सेन्ट बच्चाले जन्मिने बित्तिकै ऊ डक्टर पढ्नबाट वञ्चित हुन्छ क्या त्यसको कारण के हो भन्दाखेरि तपाईँको त्यो पारिवारिक आर्थिक अवस्थाको आधारमा पढ्न पाउने होइन कि उसको क्यापासिटीको आधारमा यदि ऊ डक्टर पढ्ने क्षमता राख्छ इन्जिनियर पढ्ने क्षमता राख्छ भने त्यसमा त त्यो राज्यको दायित्वको विषयवस्तु हो त्यस गर्दाखेरि हामीले भनेको कुरा गर्ने शिक्षा स्वास्थ्य र सामाजिक सुरक्षा लगायतको विषयवस्तु राज्यको दायित्व हो त्यस गर्दाखेरि यो चाहिँ राज्य नियन्त्रित हुनुपर्छ होइन अब त्यस कारणले गर्दाखेरि शिक्षामा जुन व्यापारीकरण मौला होइन पुरै त्यहाँ कपडा बेचेका छन् तपाईँको चाहिँ हो त्यहाँ एउटा शैक्षिक व्यापार भयो तर विद्यार्थी नेताहरू चाहिँ त्यो मुख दर्शक भएर त्यहाँ रमिता हेरेर अथवा त्यहीँ पनि चाहिँ त्यही टी सर्टमा त्यही चाहिँ एउटा चाहिँ कपी कलममा त्यही कमिसनको चाहिँ बार्गेनिङ किन भइरहेछ भन्ने चाहिँ यो चाहिँ यसले पिरोल्दैन विद्यार्थी नेताहरूले अथवा आम यो विद्यार्थी राजनीतिमा चाहिँ शुभेच्छा राख्ने अथवा त्यो मान्छेलाई कस्तो हुन्छ होइन अब तपाईँले भन्नुभयो जस्तै त्यो गतिविधिमा संलग्न विद्यार्थी नेताहरू छन् भने उनीहरूलाई सामाजिक रूपमा बहिष्कार नै पनि गर्नुपर्छ त्यो बहिष्कार गर्नको निम्ति सबै सचेत विद्यार्थीहरू लाग्नुपर्ने एउटा आवश्यकता पनि छ अब त्योसँगै तपाईँको फेरि पनि मैले जोड्न चाहन्छु जुन अस्ति शिक्षा मन्त्रालयले चाहिँ राष्ट्रिय शिक्षा सम्मेलन गर्यो झन्डै तपाईँको चाहिँ साढे दुई करोडभन्दा बढी खर्च गरेर एउटा प्रतिवेदन पनि बनायो त्यसपछि त्यो मन्त्रालयले प्रधानमन्त्रीज्यूलाई बुझायो त्यो प्रतिवेदन तर अहिले प्रधानमन्त्रीज्यूले त्यो कहाँ थन्काएर राखिदिनु भएको छ थाहा छैन यसमा केही सकारात्मक त्यसको खोजीको लागि विद्यार्थीहरू चाहिँ अहिलेसम्म आन्दोलनमा आएको देखिएन नि होइन हामीले पटक पटक, पटक चाहिँ शिक्षा मन्त्रालयमा ज्ञापन पत्र बुझाएका छौँ त्यहाँ भएका सकारात्मक विषयवस्तुहरूलाई कार्यान्वयनको निम्ति हामीले दबाब पनि दिएका छौँ र हामी निरन्तर प्रयत्नमा छौँ फेरि हामी प्रेसर ग्रुप हो हामीले डिसाइडै गर्ने हो भने चाहिँ तपाईँको फेरि हामी गर्थ्यौँ तर हामी एउटा प्रेसर ग्रुप हो त्यस कारणले गर्दा हामीले निरन्तर गर्ने कर्तव्य चाहिँ हामीले खास गरिकन पुरा गरिरहेकै छौँ यो त अलि संवेदनशील विषय नै रह्यो त्यत्रो चाहिँ करोडौँ पैसा खर्च गरेर एउटा बनाएको प्रतिवेदन नै गुपचुप ढङ्गबाट चाहिँ लुकाएर राख्नु भने त राज्यको एउटा अपारदर्शिता त्यो किसिमको प्राकाष्ठा हो तर त्यहाँनिर चाहिँ एउटा तपाईँ लामो समय एउटा विद्यार्थी राजनीतिमा चाहिँ लागेको एउटा चाहिँ नेता हुनुको नाताले त्यो गुपचुप चाहिँ किन राखियो होला त्यसलाई चाहिँ त्यहाँनिर चाहिँ लुकाएर राख्नुपर्ने अवस्था चाहिँ कसरी सिर्जना भयो होला होइन तपाईँको तपाईँलाई अलिक खुलेरै भन्दाखेरि वर्तमान सत्ता सञ्चालकहरूलाई तपाईँले हेर्नुहोस् जुन अलि अगाडि मार्सी चामल काण्ड आयो होइन मेडिकल माफियाहरूको होइन चाहिँ त्यहाँ चाहिँ यो देशका शीर्षस्थ नेताहरू चाहिँ तस्बिरमा देखिनुभयो होइन त्यसपछि तपाईँले निरन्तर हेर्नुभयो भने यो देशको प्रधानमन्त्री चाहिँ एकचोटि चाइना भ्रमण जाँदाखेरि चाहिँ यो देशका दुईवटा शैक्षिक माफियाहरूलाई बोकेर जानुभयो होइन भनेपछि यी सङ्केतहरूले के देखाइरहेको छ भने यो देशका प्रधानमन्त्री मन्त्री लगायत चाहिँ तपाईँको यो देशको चाहिँ शैक्षिक माफियाहरूको कब्जामा छन् कि यसको मतलब चाहिँ यति शक्तिशाली सरकारको प्रधानमन्त्री र मन्त्रीमण्डल नै एउटा चाहिँ शैक्षिक व्यापारीहरूको चाहिँ नियन्त्रणमा छन् भन्न खोज्नुभयो यसमा प्रश्न छ तपाईँको चाहिँ यो शैक्षिक माफियाहरू मेडिकल माफियाहरू ले चाहिँ यिनीहरूलाई पालेका छन् क्या हेर्नुहोस् है यिनीहरू मार्फत यिनीहरूले व्यापार पनि गरिरहेका छन् र राज्य सरकार आफै व्यापारमा उत्रिएपछि सार्वजनिक शिक्षाको स्तर उन्नति कसले गरिदिने भन्नु न सार्वजनिक शिक्षाको स्तर उन्नति गर्ने दायित्व त सरकारको दा। शिक्षा मन्त्रालयको हो होइन तर यो देशमा भएका मन्त्री प्रधानमन्त्री नै प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ व्यापारमा उत्रेका छन् त्यस हामीले भनेको कुरा जनप्रतिनिधिहरूले तपाईँको निजी शैक्षिक संस्था सञ्चालन गर्नु भएन शिक्षा मन्त्रालयका कर्मचारीले गर्नु भएन चाहिँ सरकारी स्कुलका चाहिँ शिक्षक र कर्मचारीले चाहिँ त्यहाँनिर व्यापार गर्नु भएन पहिलो कुरा अर्को कुरा के हो भने हिजो यो नेताहरूले कमिटमेन्ट जुन गरे चाहिँ निजामती कर्मचारीका छोराछोरी चाहिँ तपाईँको सार्वजनिक स्कुलमा पढ्ने कुरा उठाए तर कार्यान्वयन गरेनन् हेर्नुहोस् अर्को कुरा त्यो त कसरी कारण हुन्छ भन्नु न यहाँको चाहिँ मन्त्रीको छोरीहरू छोराहरू कोही अस्ट्रेलिया कोही अमेरिका पढाउन उहाँहरूले पठाइरहनु भएको छ र उहाँहरूले चाहिँ तल्लो तहका कर्मचारीहरूलाई त्यो भनेर मान्ने अवस्था त हुँदैन होला नि अब हेर्नुहोस् यो सबै कुरा इम्प्लिमेन्ट गर्ने राज्यले हो सरकारले हो अब सरकारले नगरेको कुरा चाहिँ अरूले गर्ने कुरा हुँदैन अब यो सरकारले गर्न सक्दैन भने यी नेताहरूबाट यो सत्ता सञ्चालन सम्भव छैन भनेपछि त्यसको विकल्प खोज्नुपर्छ त्यसको विकल्पको निम्ति जनता तयार भएर रहनुपर्छ होइन विकल्पको निम्ति तयार हुँदा त्यसको विकल्पमा एउटा जागरुक एउटा आन्दोलन अथवा नेतृत्व नजन्मिँदासम्म त त्यसको विकल्प कसरी बन्छ होइन अब तपाईँको अब वर्तमान सरकारको तपाईँको हरेक स्टेपहरू हेर्नुभयो भने अब यो सरकार चाहिँ जनमत जुन उसले प्राप्त गर्यो यो जनमतको चाहिँ अब हेला यो सरकारमा त स्वयम् चा। अहिले चाहिँ मान्य चाहिँ उपेन्द्र यादव चाहिँ प्रधानमन्त्री हुनुहुन्छ स्वयं तपाईँहरू नै संलग्न भएको पार्टी चाहिँ सरकारमा छ सरकार भनेर कसलाई भन्न खोज्नु भएको खोज्नुभएको होइन तपाईँको हो अवश्य पनि हाम्रो पनि पार्टी अध्यक्षज्यू चाहिँ त्यहाँ सरकारमा सहभागी हुनुहुन्छ तर हाम्रो त्यहाँनिर फरक मतहरू छन् हाम्रो पार्टीले चाहिँ संविधानमा चाहिँ संशोधनका थुप्रै विषयवस्तुहरू प्रष्ट राखेको छ यदि ती विषयवस्तुहरू संशोधन नहुने हो भने हामी लामो समय सरकारमा रहन सक्ने स्थिति पनि छैन र जुन अहिले संविधान बनेको छ हाम्रो पार्टीका चाहिँ सङ्घीय अध्यक्षज्यूले चाहिँ यो संविधान आदि ग्लास भइदिएको छ भन्नुको अर्थ के भने संविधानमा थुप्रै विषयवस्तुहरू चाहिँ तपाईँको बदल्न बाँकी छ होइन अहिले हेर्नु न म तपाईँलाई चाहिँ के सम्झाउन चाहेँ भने तपाईँले अघि भन्नुभयो शिक्षामा व्यापार भयो स्वास्थ्यमा व्यापार भयो र फेरि मौलिक हकको रूपमा हामीले संविधानमा यो कुरा पाइसक्यौँ भन्दाखेरि अब यसको कार्यानको चाहिँ दिशामा अगाडि बढ्ने हो अथवा फेरि चाहिँ यो संविधानको चाहिँ पूर्णतातर्फ हामी चाहिँ कुन चाहिँ बाटो चाहिँ रोज्दा जनताले न्याय पाउँछ होइन यसलाई दुईवटा कोणबाट हेर्नु हेर्नुभयो एउटा चाहिँ शिक्षा स्वास्थ्य रोजगार मौलिक अधिकार र बाह्र कक्षासम्म नि शुल्क शिक्षालाई इम्प्लिमेन्टको बाटोमा लानुपर्छ अर्को शासकीय स्वरूपको मोडलमा तपाईँले हेर्नुभयो भने तपाईँको चाहिँ हामीले हाम्रो पार्टीको तर्फबाट भनेको कुरा के हो भने अब यो संसदीय प्रधानमन्त्री होइन हामीले चाहिँ प्रत्यक्ष जनताबाट निर्वाचित राष्ट्रपति व्यवस्था एउटा गर्नुपर्छ अर्को चाहिँ तपाईँ यो सांसद हेर्नु न कति महँगो भयो क्या तपाईँ दसौँ करोड बिसौँ करोड खर्च गरेर प्रतिस्पर्धा गर्नुपर्ने त्यस कारणले सांसद भनेको मन्त्री बन्ने पात्र होइन कि यो नीति मात्र बनाउनको निम्ति पूर्ण समानुपातिक संसद र प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुनुपर्छ यो मोडल फेर्नुपर्छ भनेर हामीले निरन्तर आन्दोलन पनि गरिरहेका नै छौँ त्यसपछि संविधानमा चाहिँ तपाईँको चाहिँ जुन यो सङ्घीयतालाई चाहिँ गलत ढङ्गले चाहिँ तपाईँ कार्यान्वयन गर्यो गा हिजो के थियो भन्दाखेरि तपाईँको पहिचानका पाँच आधार र सामर्थ्यका चार आधारको आधारमा चाहिँ जुन चाहिँ तपाईँको दस प्लस एकको चाहिँ एउटा अवधारणा चाहिँ आयो त्यो अवधारणा इम्प्लिमेन्ट गर्नुपर्ने स्थिति थियो तर तपाईँ यो के गर्यो भन्दाखेरि नेताहरूले आफू संहिताको प्रश्नमा म तपाईँलाई जोड्न चाहेँ जसरी चाहिँ एउटा उच्च स्तरीय आयोगले चाहिँ दस प्लस एकको प्रतिवेदन बुझायो त्यो बुझाएको करिब करिब आज चाहिँ दस एघार वर्ष भइसक्यो र त्यो पहिलो संविधान सभा आफै संविधान बनाउन नसकेर फेलियर भएर एउटा चाहिँ मृत्युसयमा पुगेको थियो र त्यति बेला बनेको एउटा चाहिँ प्रतिवेदन र अहिले दस वर्षको अन्तरालमा पनि एउटा लोकतान्त्रिक विधिमा चाहिँ विश्वास गर्ने राजनीतिक दल एउटा नेतृत्वले कसरी फेरि त्यही कुरा चाहिँ जायज छ त्यो बिचमा चाहिँ जनताको भावना बदलिएन देशको चाहिँ मान्छेको एक किसिमको चिन्तन बदलिएन कसरी चाहिँ भन्न सक्नुहुन्छ होइन तपाईँले त्यहाँ हेर्नु भने जुन पहिचानको पाँच आधारमा जात धर्म संस्कृति भाषा होइन चाहिँ विषयवस्तु छन् यो भनेको चाहिँ तपाईँको यो समाजभित्रका राष्ट्रियताहरू हुन् होइन तपाईँले हेर्नुहोस् अब काठमाडौँमा बिहान बिहान बाधा बजाउने रथ बोक्ने होइन चाहिँ यहाँको चाहिँ चाडपर्वहरू कसले संरक्षण गरेको छ भने यहाँको नेवारले गरेको छ तपाईँको पूर्वमा हेर्नुहोस् त्यहाँ साकेला ना धान नाचहरू कहिले त्यहाँ त्यहाँ चाहिँ तामाङहरूले नेवारहरूले गर्दैनन् नि त होइन त्यहाँको पूर्वलेहरूले गरेका छन् यता पश्चिममा जानुभयो भने देउडा संस्कृति जुन छ त्यो चाहिँ त्यहाँको समाजले गरेको छ भनेपछि त्यो तपाईँको पहिचानका आधारहरू उनीहरूको आफ्नो जात छ धर्म छ भाषा छ भेषभूषा छ होइन संस्कृति छ हिजोदेखि चल्दै आएको त्यसको एउटा आधार भयो भने अर्को सामर्थ्यको आधार तपाईँको चाहिँ हिमालमा चाहिँ जति फल्छ तराईमा त्योभन्दा बढी फल्छ नि होइन कृषिको पाठमा हेर्नु भनेपछि यो सामर्थ्यका आधारहरू पहिचान को आधारहरू चाहिँ यो त आयोगले त ठुलो अनुसन्धान गरेर मेहनत गरेर यो प्रतिवेदनको आधारमा चाहिँ हामीले चाहिँ सङ्घीयतालाई अगाडि बढायौँ भने चाहिँ तपाईँको समृद्ध नेपाल भन्न सहज हुन्छ भनेर प्रतिवेदन दिएका थिए तर नेताहरूले के गरे भन्दाखेरि कुन कुन ठाउँ आफ्नो ठाउँ भागमा पार्दाखेरि भोलि चाहिँ त्यहाँ मुख्यमन्त्री बन्न सजिलो हुन्छ चुनाव जित्न सजिलो हुन्छ भन्ने आधारमा चाहिँ तपाईँको चाहिँ खास गरिकन सङ्घीयतालाई लान खोजियो र तपाईँको चाहिँ यो सङ्घीयतालाई चाहिँ गलत ढङ्गले प्रयोग गर्न खोजेको परिणामस्वरूप अहिले सङ्घीयता फेलर हुने बाटोमा चाहिँ गइरहेको पनि देखिन्छ सङ्घीयता त अहिले करिब करिब भर्खरै चाहिँ सरकारले बजेट विनियोजन गर्यो दुई तिन पर्सेन्ट मात्र चाहिँ प्रदेशहरूमा गयो त्यो तथ्याङ्कले देखाउँछ र यहाँनिर चाहिँ जसरी पछिल्लो समय समाजवादी पार्टीले फेरि एउटा चाहिँ नेपालमा जातीय रूपमा पहिचानको कुरा जातीय रूपमा मिलेर बसेका जात जातिबिच चाहिँ एउटा विभाजन ल्याउने किसिमको जो एउटा तरङ्ग भएर आयो यहाँनिर नेपालको चाहिँ समस्या जातीय समस्या हो अथवा चाहिँ नेपालमा चाहिँ वर्गीय हो समस्या चाहिँ होइन तपाईँको यहाँनिर कस्तो गरिदियो भने यो पुरातनवादी दलहरूले चाहिँ नेपाली समाजमा गलत ढङ्गले व्याख्या लगिदियो हेर्नुहोस् हामी त्यहाँ जातको कुरै गरेका गा छैनौँ कि तपाईँ भने नि मैले पहिचानको पाँच आधारमा तपाईँको जात पनि एउटा पाठ हो तपाईँको धर्म तपाईँको संस्कृति तपाईँको भेषभूषा तपाईँको रहनसहन तपाईँको चाहिँ खानेकुराको शैली यो त तपाईँको चाहिँ हिजोदेखि चलिआएको कुरा हो नि त होइन त्यसमा जातको मात्रै कुरा छैन होइन त्यस कारणले गर्दाखेरि त्यो पहिचानको कुरा हो कि तपाईँको तपाईँको चाहिँ पहिचानको कुरा गर्दा एउटा चाहिँ ब्राह्मण भोकै हिँडेर भने उसको पहिचान के हुन्छ उसको आवश्यकता के हुन्छ र राज्यले अथवा राजनीतिक दलहरूले प्रायोरिटी चाहिँ केमा दिने होइन तपाईँको जातीय विषयवस्तु मात्रै मैले अघि भनेन जस्तो एउटा पहिचानको निम्ति एउटा लडाइँ हामीसँग आवश्यक छ फेरि वर्गीय सङ्घर्षको कुरा त हामीले छोडेका छैनौँ तपाईँको चाहिँ पहिचान कन्ट्राडिक्सन भयो नि त एकैचोटि चाहिँ दुईवटा कुराहरू चाहिँ समानान्तरले लिन त चाहिँ कहीँ पनि दुनियाँमा भएको छैन होइन यसमा कन्ट्राडिक्सन छैन तपाईँले हेर्नुहोस् एउटा पहिचानको लडाइँ छ होइन तपाईँले भन्नुभयो वर्ग सङ्घर्षको कुरा के छ चा भन्दाखेरि चाहिँ तपाईँको एउटा कमाइ खाने वर्ग होइन चाहिँ एउटा बिहानदेखि बेलुकासँग दुःख गरेर चाहिँ एउटा किसान मजदुर वर्ग एकातिर छ भने अर्को चाहिँ सामन्त वर्ग सम्रान्त वर्ग पनि एकातिर छन् त्यो तपाईँको त्यो क्लास स्ट्रगल चाहिँ निरन्तर चलि नै रहन्छ तर रहन तपाईँको पहिचानको कुरा चाहिँ तपाईँले एउटा सङ्घर्षबाट प्राप्त गरेपछि चाहिँ तपाईँको त्यो पुग्छ कम्प्लिट हुन्छ तर वर्ग सङ्घर्ष कहिले पनि कम्प्लिट हुँदैन क्या त्यसको चाहिँ ते स्वरूप फेरिँदै जान्छ तर तपाईँको त्यो सङ्घर्ष चाहिँ तपाईँको चाहिँ सयौँ वर्ष हजारौँ वर्षपछि पनि त्यो हिजो आदिम साम्यवाददेखि पनि थियो भोलि चाहिँ हामी चाहिँ समाजवाद कम्प्लिटली हासिल गर्दाखेरि चलिरहन्छ तर पहिचान कुरा तपाईँले अहिले हेर्नुभयो भने हाम्रो पार्टीले सङ्घीय समुन्नत समाजवाद भनेको छ हाम्रो राजनीतिक कार्यदिशा होइन यो सङ्घीय शब्द चाहिँ कतिखेर हट्छ भन्नुहुन्छ भने जब चाहिँ तपाईँको सङ्घीयता सही ढङ्गले चाहिँ क्रियान्वयन हुन्छ त्यसपछि हामीले चाहिँ राजनीतिक कार्यदिशामा सङ्घीय शब्द चाहिँ राखिरहन आवश्यक हुँदैन त्यो आफै हटेर जान्छ तर समुन्नत समाजवाद भन्ने कुरा चाहिँ दिगो समयसम्म किन रहनु रहन्छ भन्नुहुन्छ भने त्यो समुन्नत हुने कुरा त कहिले पनि स्टप हुँदैन हेर्नुहोस् होइन त्यस्तै मैले अघि तपाईँलाई राख्न खोजेको पहिचानको कुरा चाहिँ एक ढङ्गले चाहिँ तपाईँको सोल्युसन भएपछि त्यो स्टप हुन्छ तर वर्ग सदा सर्वदा रहिरहन्छ आफै चाहिँ लामो समय सङ्घर्ष गरेर बनाएको माओवादी पार्टी छोड्दाखेरि डाक्टर बाबुराम भट्टराईले नेपालमा मुख्य समस्या चाहिँ गरिबी बेरोजगारी नेपाल चाहिँ परनिर्भर भयो र भ्रष्टाचार भयो र यहाँका युवाहरू चाहिँ विदेश पलायन हुन बाध्य भए यी समस्याहरू हुन् यसको लागि चाहिँ हाम्रो तत्काल चाहिँ राजनीतिक रूपमा अब केही दशकको लागि चाहिँ आर्थिक विकास र समृद्धिमा फोकस हुनुपर्छ भन्नुभयो र त्यो हुँदाहुँदा चाहिँ अहिले उहाँले फेरि चाहिँ ड्रास्टिकल्ली उहाँमा चाहिँ एक किसिमको के विचलन भन्ने अथवा के भन्ने अहिले उहाँहरू चाहिँ फेरि मुख्य एजेन्डा भनेको फेरि पहिचान हो परदेशको हो भन्न थाल्नु भएको छ यो त एक किसिमको चाहिँ राजनीतिक बेमानी भयो नि होइन तपाईँको डक्टर भट्टराईले पहिला भनेको कुरा र अहिले भनेको कुरामा केही डिफ्रेन्स छैन म तपाईँलाई भन्छु हेर्नुहोस् होइन तपाईँको हिजो माओवादी आन्दोलनमा छँदा हामीले के भने पार्टी भनेको एउटा साधन हो होइन त्यो साधनको चाहिँ निश्चित गन्तव्य हुन्छ तपाईँ बसले त चाहिँ समुद्री किनारसम्म पुग्ने एउटा लक्ष्य राख्नुभयो भने त्यसपछि बस लिएर जान सकिँदैन तपाईँ त्यो बसबाट ओर्लिनुपर्छ त्यसपछि पानी जाँच छर्नुपर्छ है होइन अब तपाईँ पानी जाँचको यात्रा गर्दा गर्दै तपाईँले चन्द्रमामा जाने लक्ष्य राख्नुभयो भने नयाँ शक्ति जसरी चाहिँ एउटा जो एउटा आर्थिक विकास र समृद्धिको मुख्य एजेन्डा लिएर अगाडि बढाएको थियो र त्यो हुँदा हुँदा अहिले चाहिँ एउटा जातीय प्रदेश अथवा त्यही त्यो मुद्दामा केन्द्रित हुन पुग्यो यो कतै डुबेको पानी जहाज होइन होइन तपाईँको यो पानी जहाज डुबेको विषयवस्तु नै छैन डक्टर बाबुराम भट्टराईले के भन्नुभयो भने विश्वमा जुन दुईवटा धुर्वको चाहिँ दुईवटा कित्ताको राजनीति थियो एउटा पुँजीवादी किताको राजनीति एउटा चाहिँ साम्यवादी किताको राजनीति यो दुइटै किता चाहिँ धराशय बन्यो होइन छिमेकी राष्ट्र भारतमा पनि त्यो कुरा देखिन्छ होइन ले देखिराखेको स्थिति पनि छ भने विश्वभरि नै एउटा वैकल्पिक राजनीतिको खोजी रा ओ, पार। पार। मा खोजी भइरहेको छ त्यो सन्दर्भमा चाहिँ खास गरिकन नयाँ शक्ति पार्टीको परिकल्प होइन वैकल्पिक एउटा पार्टीको एउटा नयाँ विचारको चाहिँ खोजी भइरहेको थियो त्यो गर्ने प्रयास भइरहेको थियो तर उहाँहरू त फेरि पछाडितिर फर्किरहनु भएको छ नि त के विकल्प चाहिँ पश्चगमनको विकल्प होइन यो पछाडि फर्केको भन्ने छैन तपाईँले अहिले पनि हेर्नु जुन सङ्घीय समुन्नत समाजवाद भनेर पार्टीले जुन राजनीतिक कार्यदिशा राखेको थियो हिजो हामीले पार्टीको नाम नयाँ शक्ति थियो कि समाजवादी भयो कि होइन ना। तपाईँको नाम चाहिँ राम थियो सानो बेलामा सबैले रामे भन्थे पछि जाँदाखेरि तपाईँलाई रामबाबु भने भन्ने कुराले केही अर्थ राख्दैन कि तपाईँ सानोदेखिको ठुलो हुँदा बेलासम्मको चाहिँ क्यारेक्टर कसरी डेभलपमेन्ट दे गर्नुभयो भन्ने कुरा मुख्य कुरा त्यहाँनिर हुन्छ त्यस कारणले गर्दाखेरि हाम्रो पार्टीले भने हिजोको जुन पाँच सयको विषयवस्तु अहिले छोडा होइन होइन तपाईँको चाहिँ हामीले जुन समुन्नत समाजवाद भनेको छौँ त्यो त छोड्या छैन होइन पाँच सबमा त स्वाधीनताको कुरा अहिले आएको छैन होइन होइन यो सबमा कहिले कुन स प्रधान भएर आउँछ होइन सबै कुरा एकैचोटि लान सकिँदैन होइन तपाईँको राष्ट्रिय स्वाधीनताको कुरा स्वाधीनताको प्रश्न भन्यो नै सबभन्दा बढी देश स्वाधीन भयो भने देशको अर्थतन्त्र स्वाधीन हुने देश तपाईँ हामी स्वाभिमानी नागरिकको रूपमा चाहिँ समृद्धिको बाटोमा जाने होला योलाई चाहिँ नजरअन्जात गर्न मिल्छ र होइन तपाईँको स्वाधीन हुने विषयवस्तु नै जुन डक्टर बाबुराम भट्टराईले भन्नुभएको छ पहिलो कुरा तपाईँ स्वाधीन हुनको निम्ति होइन तपाईँ चाहिँ आर्थिक रूपमा चाहिँ सबल हुनु पऱ्यो होइन अर्थात् हाम्रो देश आर्थिक रूपमा चाहिँ सबल हुनु पऱ्यो त्यसको आधार के हो भन्दाखेरि हामी चाहिँ भारतको विरोध गरेर अथवा चाइनाको विरोध गरेर होइन कि यो भारत र चिन बिच चाहिँ एउटा गतिशील पुल बनेर चाहिँ देशमा चाहिँ दुई अङ्कको आर्थिक वृद्धि कसरी हासिल गर्न सकिन्छ होइन पहिला चाहिँ इकोनोमिकल्ली वेमा डेस्ट्रिक्टली एउटा चाहिँ फड्को मार्ने बाटो त हामीले लिनु पऱ्यो जब हामी आत्मनिर्भर बन्छौँ त्यसपछि हाम्रो स्वाधीनताको जग बल्य हुन्छ भन्ने निष्कर्ष पनि डक्टर भट्टराईको हो त्यस कारणले गर्दाखेरि राष्ट्रिय स्वाधीनता पनि त्यो पाँच सय भित्रै छ तर समुन्नत समाजवादले त्यसलाई सँगसँगै चाहिँ डोह्याइरहेकै छ हामी अन्त अन्ततिर छौँ अब म तपाईँलाई यो जो समाजवादी पार्टी भन्यो बैशाख तेइस गते बन्दै गर्दा चाहिँ थुप्रै असन्तुष्टिहरू आए होइन अहिले चाहिँ त्यहाँ करिश्मा मानन्दर त्यहाँ लगायत चाहिँ प्रचण्ड पोखरेल लगायत चाहिँ नेताहरूले चाहिँ छोडेर जाने अवस्था आयो एक किसिमको फेरि पुनः चाहिँ यो चाहिँ शक्ति छे हुँदै गएको अवस्था हो होइन तपाईँको हेर्नुहोस् एउटा कुराको चाहिँ एउटा साधनको चाहिँ तपाईँको चाहिँ अन्त्य भएर जुन नयाँ साधन निर्माण हुन्छ तपाईँको चाहिँ अघि मैले जुन भने हामी बसको यात्रा गरेर समुद्र छेउमा पुगेपछि अब त्यो बसबाट ओर्लिने क्रममा केही साथीहरू बसमै बस्ने बस रहर गर्न सक्छन् बसलाई नै अब यत्रो टाइम यो बस चढियो यही बस लिएरै चाहिँ महासाहरूमा जाउँ भन्ने रहर पनि गर्न सक्ने एउटा स्थिति भयो मुख्य कुरा कुको पात्रले के के गरे इम्पोर्टेन्ट हुँदैन राजनीतिमा मुख्य कुरा के हो भन्दाखेरि तपाईँको चाहिँ राजनीतिक कार्यदिशा जुन हामीले भन्छौँ सही वा गलत हुनुले चाहिँ क्रान्तिको भविष्य निर्धारण गर्छ भनेर जुन हामीले अध्ययन गऱ्यौँ त्यो वेमा तपाईँले हेर्नुभयो भने अहिले जुन समाज समाजवादी पार्टी बनेको छ एउटा राष्ट्रिय एकताको प्रतीक छ कि तपाईँको चाहिँ हेर्नुहोस् बाबुराम भट्टराई एउटा आध्ययन समुदायको मान्छे हुनुहुन्छ उपेन्द्र यादव एउटा मधेस मूलको मान्छे हुनुहुन्छ यता अशोक राई तपाईँको हेर्नुभयो भने चाहिँ एउटा जनजाति मूलको मान्छे हुनुहुन्छ भने यो लिडरहरूको केन्द्रीकरण हेर्नुभयो भने यो सिङ्गो देशलाई एकता गर्न सक्ने पार्टी चाहिँ कुनै छ भने त्यो समाजवादी पार्टीको रूपमा देखिएको छ तपाईँले अरू पार्टीमा चाहिँ तपाईँले त्यो इमेजिनेसन गर्नुभयो भने त्यो भेट्नुहुन्न कि त्यसकारण पहिलो कुर कुरा हामीलाई राष्ट्रिय एकताको आवश्यकता छ त्यो राष्ट्रिय एकताको चाहिँ निर्माण चाहिँ समाजवादी पार्टीले गर्न सक्छ भन्ने कुरा पनि यो नेतृत्वको टिमले पनि त्यो विषयवस्तु देखाएको छ भने अब फेरि हामी त समाजवादको यात्रामा अगाडि बढ्दैछौँ हाम्रा थुप्रै चुनौतीहरू पनि छन् हामीले चाहिँ यो देशको चाहिँ क्रोनी क्यापिटलिस्ट विरुद्धको सङ्घर्ष पनि हामीसँग बाँकी नै छ होइन त्यस कारणले गर्दाखेरि स्टार्टिङ ठिक भएको छ अब केही साथीहरूले छोड्नु भएको छ उहाँहरूले अलिकति राजनीतिक विषयवस्तु राम्ररी नबुझेर रा छोड्नुभएको हुन सक्नुहुन्छ उहाँहरूप्रति हामीलाई वितृष्ण छैन उहाँहरूलाई वेलकम छ यो समाजवादी क्रान्ति को निम्ति सबै चाहिँ साथीहरूको चाहिँ सहकार्यको चाहिँ आवश्यकता छ चा। त्यस कारणले गर्दाखेरि ती छुट्नुभएका साथीहरूलाई पनि हामी फेरि जोड्दै लान्छौँ र फेरि नेकपा र कङ्ग्रेसमा पनि थुप्रै राम्रा मान्छेहरू छन् ती राम्रा मान्छेहरू पनि चाहिँ समाजवादी क्रान्तिको यो बाटोमा चाहिँ सँगसँगै सहकार्य र सहयात्रा नगरेसम्म समाजवादी क्रान्ति कठिन नै हुन्छ त्यस कारणले उहाँहरूलाई पनि यो यात्रामा सहभागी हुन म अपिल पनि गर्न चाहन्छु तपाईँले चाहिँ महत्त्वपूर्ण समय दिनुभयो धन्यवाद मलाई पनि यो महत्त्वपूर्ण अवसर दिनुभएकोमा नागरिक खबर र तपाईँ सञ्चालक मित्रलाई हार्दिक धन्यवाद ज्ञापन आगामी दिनमा पनि हामी यस्तै संवाद बहस छलफल मार्फत नेपालको राजनीतिलाई एउटा रूपान्तरण गर्ने र रा असल राजनीतिका लागि अभिप्रेरित गर्ने दिशामा जानेछौँ धन्यवाद